हामीले एउटा बच्चाको लागि चाहिँ नयाँ रोग पत्ता लाग्यो भनेर जुन प्रेस मिट गर्दा हुनुहुन्छ तपाईँले, यो कस्तो रोग हो, कस्तो व्यक्तिले लाग्छ, त्यो सरसर्ती चाहिँ आम जनतालाई बुझ्ने भाषामा चाहिँ अलिकति बताइदिनुहुन्छ कि? हस्, धन्यवाद। म प्रोफेसर डाक्टर रामनन्दन प्रसाद चौधरी, म चिफ कन्सल्टेन्ट पेडियाट्रिक सर्जन तथा यो अस्पतालको अस्पताल निर्देशक पनि हुँ। म आज यो जुन प्रेस मिटबाट जुन यहाँलाई यो प्रेस मिट गर्न गइरहेको छु, त्यसको उद्देश्य चाहिँ यो नानुमा हुने यो समस्याको यो पेन्क्रियाटिक क्यान्सर भन्छन्, त्यो चाहिँ बच्चालाई एकदमै रेयर किसिमको रोग हो। यो चाहिँ 40 लाखमा एकजना बच्चालाई हुन्छ। यो 40 लाखमा? हजुर, 40 लाखमा एकजना बच्चालाई हुन्छ। यो विश्वकै लागि हो कि नेपालमा मात्रै? यो डाटा विश्वकै डाटा हो। नेपालमा त हाम्रो किनकि यति अनौठो किसिमको दुर्लभ किसिमको रोग छ कि हामीसँग कुनै डाटा चाहिँ छैन। त्यसले गर्दा यो 40 लाखमा एकजना हुनुको मतलब एकदमै रेयर हो। अनि यो रोगको बारेमा जुन पेन्क्रियाजको हेडको क्यान्सर भन्छ, ट्युमर भन्छ, जुन चाहिँ ठुलो मान्छेमा बढी कमन हुने हो। ठुलोमा चाहिँ अलिकति अब पेन्क्रियाजको रोगहरू हुने अथवा अल्कोहोलिक रक्सीहरू खाने अथवा बिना कारणको पनि हुँदो रहेछ, त्यस्तो मान्छेहरूलाई बढी हुन्छ। त्यो इन्सिडेन्स पनि कमै छ। तर बच्चामा मेरो अब यो 26 वर्षको पेडियाट्रिक सर्जरीको क्यारियरमा म अहिलेसम्म यो दोस्रो केस नै म देख्दैछु। यो दोस्रो केस? हजुर। योभन्दा पहिले पनि आजभन्दा 6 वर्ष अगाडि 6 वर्षकी महिला नानुमै इसानमा हामी पहिलो प्रथम सर्जरी गरेका थियौँ 6 वर्ष अगाडि। त्यसपछि चाहिँ यो 6 वर्षपछि चाहिँ यो दोस्रो केस पाइरहेको छु। सो एकदमै रेयर किसिमको ट्युमर हो। यसमा चाहिँ के हुन्छ भने यदि अब टाइममै सुरुमा यो नानुको केसमा पनि के हो, सुरुमा चाहिँ पेट दुखेको लक्षण भन्यो उसले, अनि अलिअलि बान्ता भयो, खाना नरुच्ने भनेर, जुन चाहिँ सामान्य लक्षणकै रूपमा लिइन्छन् हामी जनमानसमा अथवा पब्लिकमा चाहिँ ग्यास्ट्रिक भयो होला अथवा खाना नपच्या होला, त्यस्तो किसिमको। तर यदि यो कुरोलाई पनि उहाँको आमाबुवाहरूले यदि त्यसरी लिएको भए सायद ढिलो हुन्थ्यो यो केस। म अहिले डिटेल्समा यहाँलाई बिस्तारै भन्छु। तर उहाँले अलिकति त्यो भएपछि यहाँको नेपाल मेडिकल कलेजमा लगेर त्यहाँ भर्ना गर्नुभयो, जहाँ त्यो भिडियो एक्सरेमा शङ्का गर्यो त्यो एउटा डल्लो ट्युमर हो भनेर। तर यो यति बच्चामा चाहिँ रेयर किसिमको ट्युमर हो कि तपाईँको अलिकति हामीले पनि मैले चाहिँ भनौँ 28 वर्षदेखि पेडियाट्रिक सर्जरी गरेर बसिरहेको छु। सो यस्तोमा के हुन्छ भने उहाँहरूले चाहिँ त्यो सिटी स्क्यान गर्यो, सिटी स्क्यानबाट पनि तपाईँको अब यसमा अलिकति हो नै भनेर। तर ट्युमरमा दुई किसिमको हुन्छ। कस्तो हुन्छ, एउटा बेनाइन भन्छन् क्यान्सर, नन क्यान्सर ट्युमर, एउटा क्यान्सर ट्युमर। नन क्यान्सर ट्युमर हो भने हरेक केसमा सर्जरी नै गर्नुपर्छ भन्ने छैन, हामी इग्नोर गरिदिन्छौँ अनि वेट गर्न मिल्छ भने भन्छौँ। तर यदि क्यान्सरको शङ्का लाग्यो भने हामीले अब त्यसलाई कन्फर्म गर्ने तरिका बायोप्सीबाट हो, एफएनएसी भन्छन्, सानो निडलबाट बायोप्सी गर्छ, त्यो एउटा तरिका हो। तर नानुको जुन ट्युमर थियो, जुन ठाउँमा लोकेटेड थियो, त्यो चाहिँ एफएनएसी गरेर सम्भव चाहिँ थिएन। सो त्यसमा हामी फर्दर के गर्ने भनेर उसलाई भर्ना गऱ्यौँ। हामी भर्ना गरेर अरू वर्कआउट गऱ्यौँ। अनि एउटा नयाँ पद्धतिबाट जुन चाहिँ बहुतै अहिले रिसेन्टली भइरहेछ, इन्डोस्कोपिक अल्ट्रासाउन्ड भन्छन्। अहिले जुन नर्मल भिडियो चाहिँ बाहिरबाट गर्दो रहेछ, उसको केसमा चाहिँ बेहोस पारेर उसलाई यो मुखबाट चाहिँ इन्डोस्कोप छिराएर पेटमा पुगेर अनि त्यसबाट स्पेसल अल्ट्रासाउन्ड, इन्डोस्कोपिक अल्ट्रासाउन्ड भन्छन्, त्यो चाहिँ धेरै कन्फर्मेटरी हुन्छ। अनि त्यो हामी गरेर त्यसबाट चाहिँ कन्फर्म भयो कि होइन यो जुन हिसाबको ट्युमर पाइयो, जुन हिसाबको ट्युमरले चाहिँ शरीरको पेटको ठुलो नसालाई लिएको थियो, टाँसेको थियो, अनि उहाँले चाहिँ यो क्यान्सरै हुनसक्छ भनेर भरि शङ्का गरेको भएर त्यसपछि हामी ग्रुप डिस्कसन गऱ्यौँ। बिकज यो जटिल सर्जरी हो, 7 घन्टा लागेको थियो हामीले गर्नको लागि। सो हामीले चाहिँ सबैसँग बसेर रियली के छ भनेर अनि म्याक्सिमम कन्सेन्सस भयो कि नो, यसलाई सर्जरी नै गर्नुपर्छ भनेर। अनि त्यसपछि हामी यो जटिल सर्जरी हो, हामी 3 प्रकार त रगतको व्यवस्था गरेका थियौँ। आमा बुवा यही हुनुहुन्छ, उहाँहरूले हामी यो पनि भनेको थियो जटिल अपरेसन गर्दाखेरि 7 घन्टा कम 6 घन्टा टाइम लाग्थ्यो। अलिकति योमा 18 भएको भए 1 घन्टा बढी लाग्यो, कम्तीमा 6 घन्टा लाग्छ। अनि सँगै यो पनि भनेको थियो कि यो सर्जरी गर्दाखेरि अब ठुलो नसा पनि छोएको छ, सर्जरी नगर्न पुरै झिक्न नसक्ने अवस्था हुनसक्छ। त्यस्तो हो भने हामी एउटा बायोप्सी लिएर आउँछौँ भने त्यति पनि उहाँले एक्सप्लेन गरेका थियौँ। तर हामी धैर्यताका साथ गरेर पुरै ट्युमरलाई निकाल्न सफल भयौँ। सो अब अनि त्यसपछि चाहिँ हामी निकालिसकेपछि तपाईँको अब यो यसलाई आइसियुमा राख्यौँ। आइसियुमा 3 दिनपछि
यसलाई चाहिँ अब अपरेसनपछि प्रयास हो सबै कुरोहरू चाहिँ राम्रै भयो। सबै कुरोहरू राम्रै भयो। नानुलाई चौथो दिनदेखि हामीले खुवाउन सुरु गऱ्यौँ अनि चौथो दिनमा उसको एकचोटि ब्लिडिङ पनि भएको थियो मुखबाट ब्लिडिङ भएको थियो। त्यसपछि हामीलाई अलिकति डर लागेको थियो, तर फोर्चुनेटली हामी त्यसलाई म्यानेज गरेर दोहोऱ्याएर फेरि ब्लिडिङ भएन अनि 7औं दिनमा हामीले उसलाई उठाएर डिस्चार्ज गऱ्यौँ। पनि आइसक्यो अनि बायोप्सी रिपोर्टमा तपाईँको यसलाई त्यो मेडिकल टर्ममा त अलिकति यो प्यानक्रियाटिक इन्ट्राइपिथेलियल न्युक्लेजिया भन्छ कि। एगेन मैले के भन्छ डाक्टर साहबलाई प्यानक्रियाजमा यसको बायोप्सी रिपोर्टमा आएको चाहिँ प्यानक्रियाटिक इन्ट्राइपिथेलियल न्युक्लेजिया जुन चाहिँ इटसेल्फ जुन चाहिँ एगेन जुन यो बायोप्सी रिपोर्ट आएछ त्यो पनि एकदमै रेयर हो भने त्यो पनि एकदम बच्चामा यो क्यान्सरै रेयर जुन रिपोर्ट आएको छ त्यो पनि एकदमै रेयर। अनि एउटा बायोप्सी गर्नेले हामीलाई के कङ्ग्रेचुलेट गर्नुको डाक्टर साहब एकदमै टाइममै गर्नुभएको छ। त्यो क्यान्सर चाहिँ त्यो ट्युमरबाट बाहिर चाहिँ फैलिन पाएको चाहिँ थिएन। सो एगेन अब ट्युमर अनि त्यो केही समय हामीले अलिकति नेग्लिजेन्सी उहाँको फ्यामिलीहरूले नेग्लिजेन्सी गर्नुभएको भए त्यो चाहिँ बाहिर फैलिन्थ्यो। यस तपाईँको भनाइ यस उहाँको हिसाबतर्फबाट पनि यदि हामी पनि यदि अब टाइममै डिसिजन नलिएको भए यो चाहिँ त्यहाँबाट छेउमा फैलेर हामी अपरेसन गर्न सक्दैन थियो। अनि अपरेसन गर्न नसक्ने अवस्थामा यहाँले थाहा छँदैछ क्यान्सरहरूको आउटकम राम्रो हुँदैन अब इनअपरेबल भएपछि। सो त्यो पनि अनि त्यो सँगैसँगै हामीले एउटा ग्ल्यान्ड लिम्फ नोड बुझ्नुहुन्छ नि ग्ल्यान्ड गिर्खाहरू त्यो पनि बायोप्सी ल्याएको थियौँ अनि बायोप्सीमा नेगेटिभ आएको छ। सो त्यो बायोप्सीमा नेगेटिभ आउनु यो रिपोर्टमा पनि त्यस्तो देख्नुको मतलब उसको चाहिँ अब हामी सेकेन्ड ओपिनियन अहिले चाहिँ इन्फर्मल एकजना मैले क्यान्सर स्पेसलिस्टसँग सल्लाह लिए अस्ति नै कुरा गरेको थिएँ यसमा के हो भनेर जुन हिसाबको रिपोर्ट छ एउटा खुसीको खबर के छ भने सम्भवतः क्यान्सरको औषधि चलाउनु पर्दैन होला बिकज हामीले टाइममै सर्जरी गरेको भएर अनि पुरै ट्युमर निकाल्न सकेको भएर चाहिँ त्यो पर्दैन। त्यही पनि हामी एउटा सेकेन्ड ओपिनियनको लागि हामी पिडियाट्रिक हेमाटोलोजिस्ट हामी कहाँ अन्कोलोजिस्ट हुनुहुन्छ उहाँलाई चाहिँ अब देखाएर उहाँ सेकेन्ड ओपिनियन लिएर यदि अब यो क्यान्सरको औषधि चलाउनु परेन त्यो त एकदमै राम्रो उसको नानुको लागि पनि खुसीको कुरो हुन जान्छ अनि हाम्रो लागि एज अ टिमको इफोर्टबाट पनि पक्कै राम्रो कुरो हो जस्तो लाग्छ। अनि हामीले जस्तो यो चाहिँ इसान हस्पिटललाई मात्र 2 चोटि पत्ता लगाउनु अन्त चाहिँ बिरामीहरूलाई चाहिँ त्यहाँ पत्ता लाग्ने केही उपाय छैन। अनि हजुरले मैले अघि पनि भने यो चाहिँ एक त रेयर 40 लाखमा एकजनालाई हुने हो बच्चामा। अनि यो पनि एउटा सस्पिसन हुन्छ जबसम्म एउटा अङ्ग्रेजीमा के उखान छ भने आइज सी वाट माइन्ड नोज भनेर आँखाले त्यही कुरोलाई हेर्छन् दिमागमा हामी सो अथवा आई सी वाट ब्रेन सस्पेक्ट शङ्का गर्नुपर्छ यो हुनसक्छ है भनेर त्यो सोच्यो भने मात्रै हो हामी यसलाई टाइमली डिटेक्ट गर्न सक्छौँ अनि टाइमली चाहिँ त्यो त्यही एक्ज्याक्टली भएको हो। अब एकदमै रेयर ट्युमर हो भेरी रेयर पनि होइन भेरी रेयर ट्युमर हो बच्चामा त्यसै अनकमन हुन्छ उसको रिपोर्ट पनि एकदमै भेरी रेयर आएको छ टाइममै ट्युमर पनि स्प्रेड हुन पाएको छैन। अनि सबभन्दा इम्पोर्टेन्ट कुरो हामी 7 घन्टा लगाएर पुरै पूर्ण रूपमा झिक्न सक्यौँ। यो सबै चाहिँ एउटा राम्रो इन्स्टिट्युट राम्रो एक्सपर्ट र प्यारेन्ट्सहरू पनि को अवेर हुनुको पनि एउटा ठुलो रोल हो। उहाँहरू पनि अलिकति पेट दुखेको भएर वास्ता नगरेको भए तपाईँको अब यो यस्तो यो अवस्थामा त हामी यो चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिर जान सक्थ्यो होला। यो रिपिट हुने सम्भावना यस द्याट्स अ भेरी गुड क्वेसन। यहाँले जुन हिसाबको रिपोर्ट आएछ रिपोर्टमा चाहिँ वरिपरि चाहिँ फैलिएको चाहिँ छैन हामी त्यो जहाँबाट सुरु भएको छ त्यही मात्रै लिमिटेड छ भनेर फैलिने सम्भावना चाहिँ कम छ। सो तर अफकोर्स मेडिकल साइन्समा यो हुँदैन अथवा हुन्छ नि भनेर 100% चाहिँ हुँदैन। त्यसले गर्दा हामी यो केसलाई फलोअप पनि गर्छौँ लङ टर्म फलोअप भन्छ त्यसलाई। अब अहिले त भर्खर उहाँको 2 हप्ता भएको छ कति 18 दिन जति अपरेसन भएको छ अहिले हामी उहाँलाई अन्कोलोजिस्टको पनि ओपिनियन लिन्छौँ उहाँको पनि के सल्लाह हुन्छ। कहिलेकाहीँ के हुन्छ भने रिपोर्टमा ठिक छ सबै निकाल्न सक्यौँ तर होइन फैलिने चान्सेस पनि कहिलेकाहीँ हुनसक्छ भने त्यसमा केमोथेरापीको रोलहरू के हुनसक्छ त्यो हामी त्यसको पनि सल्लाह लिइरहेछौँ। हाम्रो घर सर्लाही हो अनि रामनगर गाविस अनि हामी त्यो सोनी पटेलको बुवा हो। अब यसलाई पेट बिहानै भनेको थियो पेट दुख्दैछ अनि हामी भनेको कि यो गैसले दुखेको होला
नजिकको औषधि पसलबाट औषधि ल्याएर दियो। बिहानै ठिक्क भयो दिउँसोसम्म, अनि बेलुका फेरि दुख्न थाल्यो। नजिकको क्लिनिकमा गयो अनि उसलाई नि सिउ 2-4 लगायो अनि ठिक्क भएन। भन्दैछ यो एपेन्डिक्सको लक्षण लागिरहेछ अनि मेडिकल कलेज लिएर जाने। त्यहाँ गयो, इमर्जेन्सीमा भर्ना गरिदियो अनि 11 दिन त्यहाँ नै लाग्यो। त्यहाँबाट ठिक्क भयो। उसलाई सिटी एक्सक्यान गराउनको लागि भनेको थियो। हामी गएर सिभिलमा सिटी एक्सक्यान गरायो अनि त्यहाँ बच्चाको सर्जरीलाई देखायो अनि भन्दैछ त्यो टिचिङ हस्पिटलमा गएर देखाउँ। टिचिङमा भनेको थियो, हामी टिचिङमा गएन। अनि एउटा मेरो सालो छ, त्योसँग म विचार गर्यो अनि उसले फोन गर्यो। त्यसको आमाको नि अपरेसन गरेको थियो एकजना डाक्टर साहब वीरगन्जमा, त्योसँग सोध्यो। अब त्यो डाक्टर साहब भन्दै थियो कि अब एउटा आरपी चौधरी इसानमा छ, गएर त्यहाँ विचार गर्नु। अब हामी ठ्याक्कै यहीँ आइपुग्यो इसानमा। अनि त्यही दिन अब डाक्टर साहबलाई देखाउनु भयो। अब भन्दैछ यो काम भइहाल्छ। त्यसपछि हामी अब आइतबारको दिन आएर भर्ना गऱ्यो। अहिले त नानीलाई ठिक छ। नाम चाहिँ भन्दैन के हो तपाईँको नाम? तपाईँको घर चाहिँ नाम सोनी पटेल हो। घर सर्लाही हो। अहिले कस्तो छ यो अपरेसन गरेपछि? कस्तो भएको छ? पहिलेभन्दा सन्चो भएको अवस्था छ कि कस्तो महसुस भएको छ चाहिँ? पहिलाभन्दा सन्चो छ धेरै। अहिले ठिक छ? अहिले सबै ठिक छ? ठिक छ। खाना रुच्छ? भोमिट चाहिँ हुँदैन होइन? के छ, कस्तो छ अहिले? अहिले धेरै पहिलाभन्दा धेरै राम्रो छ। पहिला चाहिँ के हुन्थ्यो त? पहिला बान्दानी हुन्थ्यो, खानाहरू पच्दैन थियो, पेट पनि दुख्थ्यो। रोग सरेर, किनकि त्यो त पित्तको नलीसँग जोडेको हो नि। त्यो ब्लक भएको भए जन्डिस हुन्थ्यो। जन्डिस भएपछि लिभरमा सर्ने, लिभरसम्म पुग्ने। त्यसपछि यदि ढिलो भयो भने त तपाईँको अब जन्डिस बढेर उसको चाहिँ अब भन्छ नि स्टेज 4 भन्छ नि, पुरा शरीरमा फैलिने। त्यो चाहिँ कहिलेकाहीँ त्यो पनि हुनु चाहिँ धेरै धेरै ढिलो भएको भयो। जस्तो हजुरहरूले एक्जाम्सन गर्दाखेरि लगभग कति भयो सुरु रहेछ? यो चाहिँ जुन 2/, यो अब यहाँले भने अघि 3/3 सेन्टिमिटर भने सानै देख्छ, तर जुन उसको ट्युमरको लोकेसन छ नि, प्यानक्रियाजको हेड अफ द प्यानक्रियाज भन्छ, त्यो ट्युमर हो। त्यो ठाउँको लागि धेरै ठुलो। हामी सर्जरी गर्दा पनि एक ताका चाहिँ अब सकिँदैन गर्न, किनकि जुन हिसाबले त्यो ट्युमरको पछाडि ट्युमरले चाहिँ पछाडिको ठुलो नसाले लिएको थियो। त्यो त अपरेसन गर्दाखेरि अलिकति पनि छोएको भए त यति ब्लिडिङ हुन्थ्यो कि त्यहाँ बचाउनै नसक्ने अवस्था हुन्थ्यो। अनि एकचोटि हामी चाहिँ अब भयो बायोप्सी लिएर निस्कौँ भनेर सोचिरहेको थियौँ। त्यो पनि लेट्स हेभ अनदर ट्राई, अलिकति बिस्तारै गरेर गऱ्यौँ। अनि जब एउटा प्लेन पाउँदो रहेछ भने टिस्यु छिर्नेमा, त्यो पाएपछि ल अब गर्न सकिन्छ भने हामी चाहिँ उहाँहरूले भने पनि थियो कि ट्युमर पुरा ननिस्कन सक्छ है, किनकि त्यो अब बच्चाको लाइफलाई रिस्क पारेर त अभियसली सर्जरी गर्न सकिँदैन। तर क्यान्सर भन्ने सर्जरी यस्तो पनि हो कि तपाईँ छोड्नुभयो भने त्यसले चाहिँ फेरि बल्झिन्छ, थाहा छँदैछ। त्यहाँ छुटेको भयो अथवा नपुरै निकाल्न नसकेको भए त्यो बल्झिने सम्भावना, त्यो फेरि पछि चाहिँ दोहोऱ्याएर फेरि अपरेसन गर्ने स्कोप रहँदैन। यो रोग बच्चामा निकै कम छ होइन? अब ठुलो मान्छे बढी हुने गरेको छ भनेर लेखिएको छ। तर यसमा बच्चाको अस्पताल भएर मात्रै बच्चाको हो कि ठुलो मान्छे पनि यदि बाहिर भयो भने गर्न सकिन्छ होइन? यो चाहिँ यो त बच्चाको जुन फेसिलिटिज, एकदमै राम्रो प्रश्न यहाँले उठाउनु भयो। कस्तो हुन्छ भने अङ्ग्रेजीमा एउटा भन्छ चिल्ड्रेन आर नट मिनी एडल्ट्स। भन्नुको मतलब बच्चा चाहिँ ठुलोको सानो रूप चाहिँ होइन। बच्चाहरू टोटली ठुलोको भन्दा एनाटोमिकली बनावटी हिसाबले पनि, फिजियोलोजिकली उसको चाहिँ शरीरको र साइकोलोजिकली पनि टोटली फरक हो। सो त्यही पनि यहाँले भन्नुभयो नि, अब विदेशतिर त के छन् 14 होइन 18 वर्षसम्म पेडियाट्रिक एन्ड एडोलेसेन्ट सर्जरी भन्छ कि। एडोलेसेन्ट मिन्स 14 देखि 18 वर्षको मेरो एडोलेसेन्ट एज ग्रुप हो। सो त्यो अनि यिनीहरूको चाहिँ के छ भने पेडियाट्रिक सर्जन, जुन म चाहिँ पेडियाट्रिक हुन त म जेनरल सर्जरीमा पनि काम गरेर आएको हो।
तर पेडियाट्रिक सर्जनले जुन बच्चाहरूको बारेमा जुन बुझाइ गर्ने जुन ट्रेनिङ चाहिँ मेरो पेडियाट्रिक सर्जरी भएको हुनाले दे आर एक्सपर्ट, पेडियाट्रिक सर्जन्स आर एक्सपर्ट फर द पेडियाट्रिक सर्जिकल थिङ्स भनेर त्यो चाहिँ पक्कै हो। अब गर्न त अब नेपालमा त जसले पनि अब ठुलोले पनि सानोको गरिदिन्छ, त्यो आफ्नै ठाउँमा हो, तर एथिक्सको हिसाबले पनि एक्सपिरियन्स हिसाबले पनि। अनि अर्को चाहिँ जुन यहाँले क्वेसन गर्नुभयो एडल्ट हस्पिटलमा जुन बच्चाको सेटअप, बच्चाको कुरो चाहिँ जुन चिल्ड्रेन हस्पिटलमा जुन सेटअप हुन्छ त्यो बच्चाको लागि नै बनाइएको हुन्छ। अब इमेजिन गर्नुहोस् एउटा यो केसमा चाहिँ हाम्रो ठुलो मान्छेमा 5.5 लिटर रगत हुन्छ शरीरमा, यसको शरीरमा 2 लिटर 2.5 लिटर होला। यदि हाफ लिटर रगत बगेको भए पनि टेबलमै चाहिँ ज्यान जान्छ। ठुलो मान्छेको त भनौँ 1 लिटरसम्म गए पनि केही अलिकति असर पर्न सक्छ। सो त्यो हिसाबले पनि धेरै हिसाबले पनि अब बच्चाको बेहोस पार्नेदेखि लिएर बच्चाको आइसियुहरू जुन आइसियुहरूको केयर त्यो हिसाबले पनि पक्कै फरक पर्छ। जुन हाम्रो नर्सहरू हुनुहुन्छ पेडियाट्रिक नर्स, पेडियाट्रिक केसको लागि ट्रेनिङ, पेडियाट्रिक नर्सिङ अनुभव लिएको मान्छेहरू हुनुहुन्छ, त्यो यो टिम वर्क हो। डेफिनेटली राम्रो सर्जिकल टिम चाहिन्छ। एनास्थेसियाको बेहोस गर्ने डक्टरको पनि त्यत्तिकै इम्पोर्टेन्ट रोल छ। कतिपय मलाई थाहा छ कि कतिपय हस्पिटलबाट बच्चा बेहोस गर्न नसकेर हामी कहाँ रेफर गरिदिन्छ कि तपाईँहरूको बच्चाको छ भनेर। सो त्यो टिमवर्क भयो। अपरेसन गर्दाखेरि अपरेसन पछि पनि केयरको कुरा आउँछ, आइसियु इन्टेन्सिभ केयर युनिटको कुरा छ। त्यो चाहिँ चिल्ड्रेनको लागि चिल्ड्रेन हस्पिटलै बेस्ट हो, बिकज सेटअप पनि त्यही हिसाबले बनाइएको हुन्छ। अब एडल्टको लागि अभियसली एडल्ट होला। सो तर अब अफकोर्स चिल्ड्रेन, द्याट्स वाइ अब हामी चाहिँ यो 26 वर्ष कम्प्लिट गरेर 27औं वर्षमा लागिरहेछौँ। वी आर कन्सिडर यो सर्जरीमा एटलिस्ट अनि अरू स्पेसियालिटीमा पनि कन्सिडर पायनियर इन नेपाल भनेर। अब यहाँले पक्कै थाहा छ होला, नेपाल होइन इन्डियाबाट पनि बिरामीहरू त्यो अनलाइन खोजेर मसँग सर्जरी गराउने भनेर नेपालमै आएर गराएर गएको छ। त्यो त एक्सपर्टिजको कुरा हुन्छ। अनि यो जेनरल हस्पिटलमा पनि बच्चाको केयर हुन्छ, तर डेफिनेटली द्याट इज नट द चोइस। जस्ट त्यो पक्कै मेरो चाहिँ बहुत पर्सनल भ्यू त्यसरी लाग्छ।